सँगै जोडिएको हुन्छ देशवासीको सपना अनि त्यो सपना फलिफाप गर्न लाखौंले योगदान गरेका हुन्छन्। ती मध्ये पनि केही यस्ता हुन्छन् जसको योगदान अविस्मरणीय हुन्छ। ती अविस्मरणीय योगदान दिनेहरूको सपना अनि देशका लागि गरेको आहुतिको जिम्मा केही मानिसको हातमा हुन्छ अनि तिनै केही मानिसलाई लाखौं देशवासीले चुनेर पठाएका हुन्छन् आफ्नो प्रतिनिधिका रूपमा, जसलाई आम भाषामा नेता भन्ने गरिन्छ। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अर्याल। नेपाल ज्ञात अज्ञात यस्ता धेरै व्यक्तिको योगदानले अहिले संघीय लोकतान्त्रिक गणतन्त्र बनेको छ। शासन व्यवस्थामा उत्कृष्ट मानिने यो व्यवस्था ल्याउन विभिन्न समयमा विभिन्न व्यक्तिहरूले खुसी खुसी आफ्नो ज्यानको आहुति दिएका छन्। ती देशको भविष्यका लागि आफ्नो ज्यान आहुति दिने शहीदहरू हुन्थेनन् त जुन खुला वातावरणमा हामीले श्वास फेर्न पाएका छौं, आफ्ना कुरा राख्न पाएका छौं, आफ्नो अधिकारको कुरा गर्न पाएका छौं, त्यो पक्कै पनि हुने थिएन। त्यसैले पनि ती शहीदहरू सदा स्मरणीय रहन्छन्। हरेक दिन गगनका तारा झरेर अनि सूर्यको प्रकाशको पदार्पण सहित मान्छेले आफ्नो दैनिकी सुरु गरे जस्तै मुलुक बन्नका लागि पनि हरेक ऐतिहासिक कालखण्डमा वीर सपूतहरूको बलिदानी रहेको छ। परिवर्तित परिप्रेक्ष्यमा नेपालमा शहीद सप्ताहका रूपमा मात्र नभई सशस्त्र सप्ताहका रूपमा एक हप्ता अगाडिदेखि नै विभिन्न कार्यक्रम गरेर मनाइने गरिन्छ। शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा दशरथ चन्द र गंगालाल श्रेष्ठलाई प्रजातन्त्रको पक्षमा जनता माझ वकालत गरेको अभियोगमा हत्या गरिएको माघ 10 गतेदेखि 16 गतेसम्मको अवधिलाई शहीद सप्ताहका रूपमा मनाइन्छ। आज नेपाली जनताले उपभोग गर्दै आएको स्वतन्त्रता, समानता अनि सार्वभौमिकताका लागि शहीदहरूले दिएका बलिदानी अझै पनि टेकुको शुक्रवृक्ष, सिफलको रुख लगायत विभिन्न रुखहरू अनि घटनाक्रमले दिने गरेका छन्। नेपालको पहिलो शहीद लखन थापालाई मानिन्छ। थापालाई तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर विरुद्ध प्रचार प्रसार गरेको अभियोगमा विक्रम सम्मत 1933 साल फागुन 2 मा गोर्खाको मनोकामना मन्दिर नजिकैको रुखमा झुन्ड्याएर मारिएको थियो। थापा तत्कालीन सैन्य पल्टनमा कार्यरत थिए। शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा दशरथ चन्द ठाकुर र गंगालाल श्रेष्ठलाई पनि राणा शासनकै बेला मारिएको हो। विक्रम सम्मत 1997 साल माघ 10 गते राति 12 बजे काठमाडौँको पचलीमा खरीको रुखमा शुक्रराज शास्त्रीलाई झुन्ड्याइएको थियो भने धर्मभक्त माथेमालाई सिफलमा हत्या गरिएको थियो। त्यसैगरी माघ 14 गते दशरथ चन्द ठाकुरलाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो र सोही दिन राति 10 बजे शोभा भगवतीमै लगेर गंगालाल श्रेष्ठलाई खम्बामा बाँधी गोली हानी हत्या गरिएको थियो। परिवर्तन ल्याउनका लागि अनि भावी पुस्ता र देशको आयाम बदल्नका लागि आफ्नो ज्यानको आहुति दिने महान शहीदहरूको सपना र त्यागलाई कतिको साकार पार्न सकेका छौं भन्ने कुरा भने नेतृत्व तहले अझै पनि सोचेको पाइँदैन। शहीद दिवस मात्र दिवसमा सीमित बन्न थालेका गुनासाहरू पनि थुप्रै भेटिन्छन्। नेपाली प्रजातान्त्रिक इतिहास अनि वीर शहीदहरूले राणा शासनका विरुद्धमा अनि प्रजातन्त्र बहालीका लागि शहीदहरूले बलिदानी दिएकोमा विक्रम सम्मत 2007 सालको प्रजातन्त्र पश्चात पुनः निर्दलीय पञ्चायती व्यवस्थामा 37 सालको जनमत संग्रह हुँदै 2047 सालमा भएको संवैधानिक राजतन्त्र स्थापना अनि बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना सम्ममा धेरै ज्ञात अज्ञात नेपाल आमाका छोराछोरीहरू शहीद भएका छन्। त्यसपछिको कालखण्डमा भएका सशस्त्र द्वन्द्व अनि हिंसाको फेहरिस्त लामै छ। अझै धेरै नेपालीहरू बेपत्ता पारिएको सूचीमा छन् भने दोषी निर्दोषी सबैजनाको वीरगतिको विवरण पनि लामै छ। पछिल्लो समयमा नेपाली राजनीतिक पृष्ठपोषकहरूले झिना मसिना घटनाक्रम अनि राजनीतिक स्वार्थ अनुरूप शहीदहरू तोक्ने अनि खुद्रा रूपमै शहीदहरूको फेहरिस्त तयार गरिदिएकोमा धेरै जनगुनासाहरू सुनिएका छन्। स्वतन्त्रता अनि सार्वभौमिकताको अनुपम अट्टाहसमा मुस्कुराइरहेका हरेक नेपाली अनुहारमा शहीदहरूको अनुहार मुस्कुराइरहेको हुन्छ।
हिमाल, पहाड अनि तराई सबैतिर शहीदको रगतका रङहरू माटोमा मिसिएका छन्। नेपाली आकाशमा उनीहरूको सपना छ अनि नेपाली प्रजातान्त्रिक अभ्यासमा शहीदहरूको निस्वार्थ बलिदान अतुलनीय छ। यी शहीदहरूलाई मसिनो होइन बाक्लो अनि जोरदार स्वरमा सम्झना गर्न जरुरी छ। शहीदका गाथा लेखेर वा बोलेर सकिन्न। हरेक वर्ष शहीद सप्ताहमा शहीदको स्मरण गरिन्छ अनि ठूला ठूला बाचा गरिन्छ शहीदको नाममा। शहीदको सपना साकार पार्ने कसम खान्छन् नेताहरू। शहीदको सपना साकार पार्ने मुख्य अभिभारा पनि नेताहरूमै छ। शहीद परिवार नै पनि आफ्नो परिवारको बलिदानको मूल्य देशले पाउन नसकेको गुनासो गरि नै रहेका हुन्छन्। आम जनताले पनि शहीदको आहुतिले ल्याउनु पर्ने परिवर्तनको अनुभूति गरेको महसुस गरेका छैनन्। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक 2-4 सपुत मरेर नगए। ओठमा हाँसो गालामा लाली तब आउँछ जगतको, देशको पीरले भेटी जब वीरले चढाउँछ रगतको। शहीदहरूको सम्झनामा शीर्षकमा कवि भूपी सिर्जनले लेखेका यी कविताका शब्दले जो कोही देशभक्तिलाई तरङ्गित बनाउँछ, तर विडम्बना देशका पीरले परिवर्तनका खातिर रगतको भेटी चढाउने वीर शहीदका सपना पूरा हुन सकेका छैनन्। तिनै शहीदका रगतले पोतिएका इतिहास माथि टेकेर सत्तामा पुगेकाहरू शहीदका मूल मुद्दा र एजेन्डा लत्याएर आफ्नै दुनो सिधा पार्ने खेलमा लिप्त हुँदा वीर शहीदको सपना माथि कुठाराघात भएको छ नै। तिनका परिवार माथि समेत भद्दा मजाक सिवाय केही भएको छैन। के नेताहरूको स्वार्थ पूर्तिका लागि गरेका हुन् त? शहीदहरूले जीवन उत्सर्ग, शहीदहरूको बलिदानीबाट प्राप्त लोकतन्त्रमा नेतालाई मात्र फलिफाप भएको छ। न त शहीदका सपना पूरा भएका छन्, न त श्रमजीवी वर्गका सपना नै। एउटा कुरा हामीले बुझ्नुपर्ने के हो भने शहीदहरू उनीहरू शहीद किन बने त भनेको। म अरू धेरै कुरा चाहिँ गर्दिनँ। जस्तो अब मेरै ठुलो बुवा भन्नुहोस् शहीद धर्म भक्त, उहाँलाई नपुग केही पनि थिएन। उहाँको बा बाजे बराजु काजी सरदार सुब्बा आदि खानकी खाएका मानिसहरू थिएन। राणाकालीनमा फलिफाप भएका मानिसहरू थिए उहाँलाई। त्यो धर्मभक्त कलकत्ताबाट फर्केपछि उहाँलाई के लाग्यो कि नेपालमा चाहिँ राणालाई फालेर चाहिँ यहाँ प्रजातन्त्र ल्याउनु पर्छ भन्ने कुरा उहाँ आफूलाई त पुगेको थियो नि त। तर के भयो भने चाहिँ उहाँले होइन, नेपालको नागरिकहरूलाई चाहिँ यिनीहरूले चाहिँ जनतालाई चाहिँ तपाईँको यिनीहरूले चाहिँ अलिकति हेप्यो। यिनीहरूले नेपालका जनताहरूकोमा चाहिँ मौलिक अधिकार पाएन। यिनीहरूले नेपालमा विकास भएन, बजेटको धेरै रकम चाहिँ राणाहरूकै लागि खर्च भयो भन्ने कुराले उत्प्रेरित भएर चाहिँ होइन नेपालमा प्रजातन्त्र चाहिन्छ, ल्याउनु पर्छ भनेर जानु भएको हो नि उहाँले। आफ्नो सुविधा आफ्नो न त उहाँलाई पुगेकै थियो नि होइन। त्यसकारण त तर त्यसरी त्यसरी ल्याउनु भयो उहाँहरूले। तर आएपछि चाहिँ जुन किसिमले चल्नु पर्ने हो अहिले हामी देख्छौँ राजनेताहरूले चलाइरहेको, त्यो चाहिँ देखिएन क्या तपाईँको। देखिएन भनेको मतलब चाहिँ अब जुन किसिमको चाहिँ राष्ट्रको लागि, देशको लागि, जनताको लागि जुन कामहरू अगाडि बढ्नु पर्ने थियो त्यो बढेको हामीले देखेनौँ। शोषित भुइँ मान्छे हिजो जहाँ थिए आज पनि त्यो भुइँबाट उठ्न सकेका छैनन्। हुन त हरेक वर्ष शहीद दिवस मनाइन्छ। विभिन्न राजनीतिक दलका नेताहरू शहीदको प्रशंसा गर्छन्, सम्झना गर्छन्। टेकु स्थित पचलीमा, सिफलमा र शोभा भगवतीमा रहेका शहीदका शालिगमा माल्यार्पण गर्छन्। ज्ञात अज्ञात शहीद प्रति श्रद्धाञ्जली अर्पण गर्छन्। तर आफ्नो कार्यशैली र शहीदका सपना कहिल्यै पूरा गर्दैनन्। शहीदहरूलाई सम्झिँदै गर्दा एउटा ठूलो प्रश्न चिन्ह खडा हुने गर्दछ। जसरी देश र जनताको स्वतन्त्रताका लागि तिनै 4 जना वीर शहीदहरूले बलिदान दिएका थिए, त्यो पथतर्फ देश अगाडि बढिरहेको छ। जब शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठ शहीद बने, त्यसपछिका विभिन्न कालखण्डमा पनि देशको मुहार फेर्नका लागि क्रान्ति थुप्रै भए। प्रजातन्त्रका लागि, लोकतन्त्र र गणतन्त्रका लागि, गरिब जनताका लागि, अन्यायमा परेकाहरू र आवाज विहीनहरूको आवाज बन्न खोज्दा
शहीद बन्नेको फेरियस्त लामै छ। गोलीका झर्रा शरीरभरि बोकेका, मृत्यु र जीवनसँग पौठे जोरी खेलिरहेका जिउँदा शहीदहरू पनि धेरै छन्। तर पूरा भए नेताका चाहना, अझै अधुरै छन् शहीदका सपना। नेतृत्वको गलत परिपाटीका कारण देश परिवर्तनका लागि बलिदानी गर्ने शहीद प्रति झनै अपमान गरिएको गुनासो पनि उत्तिकै छ। शहीदको परिभाषा त अर्कै हुनु पर्यो नि त। अघि भने नि मैले, एउटा आफ्नो सिद्धान्तलाई बोकेर हिँडेर आफ्नो ज्यानको आहुति दिनेलाई शहीद भन्छ। त्यो हुनुपर्ने मात्रै। अब यहाँ चाहिँ के हो भने जम्मै खुसी पार्नलाई आफ्ना नेताहरूले आफ्नो आफ्नो क्षेत्रहरू, आफ्नो आफ्नो व्यक्ति, आफ्नो आफ्नो उहरूलाई त खुसी पार्न चाहिँ शहीद त घोषणा गर्दै जानुभयो। त्यसलाई गर्दा अलिकति शहीदको अभिमूल्यन त भएको छ। यो त जाँच हुँदै होइन नि। उहाँहरूलाई जसलाई त्यस्तो सरकारले दिनुपर्ने क्षतिपूर्ति दिनुपर्ने हो, दिनुपर्छ। उहाँलाई दिनुहुन्न भन्ने होइन। तर शहीद सबैलाई त्यसरी घोषणा गर्न थालेछ भने त त्यसको भनिहाल्यो नि, शहीदको त्यत्रो उहाँहरूको बलिदान होइन, त्यत्रो उहाँको त्यागकै अभिमूल्यन भयो। यो चाहिँ त्यसरी हुँदैन। एउटा भिडबाट खसेर अथवा एउटा तपाईँको मोटर एक्सिडेन्टमा मर्नेहरूलाई पनि शहीद घोषणा गर्न थालेछ भने त त्यो भएन नि त। वास्तवमा एउटा राष्ट्रले चाहिँ तपाईँको शहीदको सम्झना गर्नुपर्छ। राष्ट्र भन्दाखेरि चाहिँ विशेष गरेर यो नयाँ पिँढीका व्यक्तिहरूले, केटाकेटीहरूले सम्झिनुपर्छ। छातीमा तातो गोली लाग्न सक्छ, लाठी र हतियार बज्रिन सक्छ, शरीर अङ्गभङ्ग हुन सक्छ, परिवारको बिल्लीबाट हुन सक्छ। के आन्दोलनमा गएकाहरूलाई यी कुरा थाहा थिएन? तर देश र जनताका लागि जीवन सकिन्छ भन्ने थाहा हुँदा हुँदै आफ्नो प्राण आहुति दिएका वीर शहीदका परिवारको आँखा उभाएका छैनन्। मनमा शोकको आँधी बेरी चलेको छ। तर विडम्बना अहिलेको नेतृत्व प्रतिको अथाह विश्वास गर्ल्याम्मै ढलेको छ। राजनीतिक आकांक्षा र एजेन्डा सम्बोधन गर्न भएको आन्दोलनको मूल मुद्दा र प्रतिबद्धता भुलेर सत्ता र कुर्सीको खेलमा झुम्बिएको नेतृत्व देख्दा उनीहरूका परिवार मात्र होइन, आम नागरिक विरक्तिएका छन्। ती शहीदहरूको आत्मा कति पोल्दो हो। तर यो कुरा नेतृत्वलाई सोच्ने फुर्सद मिलेकै छैन। जनताको बलिदानी नेतृत्वले आफू सत्तामा पुग्ने भर्याङका रूपमा मात्रै प्रयोग गरे। यस्तो प्रवृत्तिले लोकतन्त्र झनै कमजोर हुँदै गएको छ। जनजीविकासँग जोडिएका मुद्दा किनारा लगाएर सत्ता हत्याउन भ्याइ नभ्याइ छ। यति मात्र होइन, अझ अनौठो तर तीतो यथार्थ छ। वर्तमान नेपाली राजनीतिक चरित्र यति अनुदार भइदियो कि देशका लागि ज्यान दिने शहीदको सपना पूरा गर्नुको साटो सडक दुर्घटनादेखि इनकाउन्टरमा मारिएका सम्मलाई जोर जुलुम गरी शहीदको माग गरेमा सरकारले सुरुक्क दिने शहीदको त्यागले वास्तविक शहीदको मर्ममाथि आघात पुगेको छ। आधुनिक समाज निर्माणका लागि, एउटा स्वतन्त्र र पूर्ण प्रजातान्त्रिक मुलुक निर्माणका लागि जसरी शहीदले क्रान्तिको बिगुल फुके, निरङ्कुश शासन प्रणालीको समूल अन्त्यका लागि शङ्ख घोष गरे, त्यो मुताबिक के अहिले राज्य व्यवस्था परिवर्तन भएको छ? प्रश्न गम्भीर छ। शासन सञ्चालकका टाउकाहरू परिवर्तन हुनु मात्र के जनताले चाहेको परिवर्तन हो त? शहीदहरूले राणाहरूको अन्त्य मात्र होइन, राणाका जस्ता सबै प्रवृत्तिहरूको समूल अन्त्य चाहेका हुन्। शहीदका सपनाहरू लिलामीमा बिक्री गरेर क्रान्तिको महायात्राबाट भाग्ने छुट कुनै नेतृत्वलाई हुनु हुँदैन। शहीदको रगतमा राजनीति गर्ने हक कसैलाई पनि छैन। हामीले आफ्नो कर्तव्य बिर्से इतिहासले धिक्कारला, गोली निलेको शहीदको प्यारो लासले धिक्कारला, धरतीले मुख लाजले छोप्ला, आकाशले धिक्कारला। शहीदलाई सम्झँदै गर्दा हरेक वर्ष माघ 16 मा शहीद दिवस मनाइन्छ। 1997 सालमा शहीद भएका 4 शहीदको सम्झनामा मनाउन थालिएको यस शहीद दिवसमा अन्य शहीदहरूलाई पनि सम्झने गरिन्छ। तर नेपालमा वास्तविक शहीद कति हुन् भन्ने सधैँ अन्यल हुने गर्छ। विभिन्न आन्दोलनहरूमा समय समयमा धेरैले ज्यान गुमाएका छन्। तीमध्ये कतिपयको नाम शहीदको सूचीमा समावेश भएको छैन। उनीहरूको योगदानको कदर नभएको गुनासो पनि परिवार र आफन्त साथीभाइको हुने गर्छ। राणा शासनको विरोधमा उत्रने क्रममा ज्यानको आहुति दिएका यी 4 महान शहीद अमर छन्। त्यस पश्चात राजतन्त्र, लोकतन्त्र, गणतन्त्रका नाममा मुलुकमा शहीद बन्नेको लस्कर नै लाग्यो।
वास्तविक शहीदको सपना एकातिर छ भने आफ्ना पार्टीका कुनै कार्यकर्ताको मृत्यु हुँदा पनि शहीद नै घोषणा गर भन्नेहरूको लहर अर्कातिर छ। लोकतान्त्रिक आन्दोलनहरूमा देश र नागरिकको पक्षमा निर्भयताका साथ ज्यानको बाजी राखेर लोकतन्त्रको स्थापनामा मद्दत पुर्याउनेहरू पनि शहीद हुन्। देश र नागरिकका लागि ज्यानको आहुति दिने व्यक्तिहरू समेत शहीद हुन्। तर सडक दुर्घटना होस् अथवा हृदयघातसम्मका मृतक हुन्, सबैलाई शहीद घोषणा गर्नुपर्ने माग राख्दै यातायात बन्द र हडताल गर्ने प्रवृत्ति समेत देखा पर्दै गएको छ। निश्चित योगदान र मापदण्डका आधारमा शहीदको घोषणा गर्ने भन्दा पनि दलहरूले आफ्ना कार्यकर्ता वा समर्थक मारिएको अवस्थामा शहीद घोषणा गर्ने परिपाटीले वास्तविक शहीदमाथि नै कुठाराघात भएको छ। शहीद भनेको कस्तो हो भने चाहिँ अब भन्नुहोस् न, युद्धमा कोहीको मृत्यु भएछ भने, नेपालको लागि लड्दा लड्दा भन्नुहोस् न कुनैको मृत्यु भएछ भने, तर शहीद भन्दैन त्यसलाई। तपाईँको वीरगति प्राप्त गरेको एउटा योद्धा हो, उसलाई उसको सम्मान गर्छ राष्ट्रले, तर शहीद भन्दैन त्यसलाई। शहीदको परिभाषा अर्कै छ। हुन त शहीद भन्ने शब्द नै अरबिक शब्दबाट आएको भन्ने म सुन्छु तपाईँको, शहीद भन्ने। अब शहीद भन्ने त भन्दाखेरि चाहिँ एउटा व्यक्ति छ जसले आफ्नो विचार, आफ्नो सिद्धान्तको लागि चाहिँ आफ्नो प्राणको आहुति दिने व्यक्ति। मेरो प्राण जान्छ भने जान्छ, तर म यो मेरो सिद्धान्तलाई म छाड्दिनँ, मेरो यो म यसलाई अगाडि बढाउँछु भनेर जो जान्छ त्यस्ता व्यक्तिलाई भन्छ तपाईँको। नेपालमा अहिले शहीदको संख्या करिब 9,000 को हाराहारीमा भएको बताइन्छ। 2046 सालको आन्दोलनसम्म औपचारिक रूपमा 4 जना शहीद थिए। उनीहरूप्रति नेपालीहरूको विशेष श्रद्धा थियो। अहिले पनि शहीद भन्नासाथ धेरै नेपालीको मन मस्तिष्कमा तिनै 4 शहीद नै आउँछन्। 2046 सालपछि देशमा शहीदको संख्या बढ्न थाल्यो। यद्यपि देशमा अहिले शहीदको संख्या कति छ भन्ने यकिन तथ्याङ्क सरकारसँग नै छैन। कहिले शान्ति तथा पुनर्निर्माण मन्त्रालय त कहिले गृह मन्त्रालयले शहीदबारे तथ्याङ्क राख्ने गर्नाले शहीदको तथ्याङ्क राख्ने सरकारी निकाय कुन हो भन्ने समेत स्पष्ट छैन। शहीदको परिभाषा र संख्या यकिन गर्न अहिलेसम्म 2 वटा आयोग गठन भए। माधव कुमार नेपालको प्रधानमन्त्री कालमा मोदनाथ प्रसिद्धको संयोजकत्वमा शहीदको परिभाषा तथा मापदण्ड निर्धारण गर्न एउटा कार्यदल बन्यो। नेपाल भन्दा पछि प्रधानमन्त्री बनेका डाक्टर बाबुराम भट्टराईले पनि नवराज सुवेदीको संयोजकत्वमा अर्को कार्यदल बनाइए। यसरी दुई कार्यदल बने पनि सरकार परिवर्तनपछि तिनले तयार गरेका प्रतिवेदन कार्यान्वयनमा आउन सकेनन्। दोस्रो जनआन्दोलनपछि गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले आन्दोलनमा ज्यान गुमाएका सहित 26 जनालाई शहीद घोषणा गरेको थियो। पहिलो संविधान सभा निर्वाचनपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा जनयुद्धमा मारिएका 6,438 जना माओवादी नेता तथा कार्यकर्तालाई शहीद घोषणा गरियो। दाहाल र नेपालको नेतृत्वका सरकारले मापदण्ड बिनै धमाधम शहीद घोषणा गरेपछि देशमा शहीद घोषणा गर्नुपर्ने माग राख्नेको जमात बढ्दै गयो। शहीद घोषणा गर्ने नाममा अहिलेको राजनीतिक दलभित्र मन परि नै चलेको छ। अब यहाँ त कस्तो हो भने चाहिँ एकदमै सायद भन्ने हो भने भारतमा भन्दा पनि बढी शहीदहरू होला नेपालमा। उहाँ कति मानिसहरूलाई हामीले योद्धा उहाँहरूलाई मैले भने नि, जो नेपालको लागि चाहिँ ज्यान दिनुभएको छ, उहाँहरूलाई हामीले मान्नुपर्छ। एक किसिमको राष्ट्रको वीर भेरू भनेर हामीले उहाँहरूलाई सम्मान गर्नुपर्छ, तर शहीद होइन। शहीदको परिभाषा त अर्कै भयो हुनु पर्यो नि त। अघि भने नि मैले, एउटा आफ्नो सिद्धान्तलाई बोकेर हिँडेर आफ्नो ज्यानको आहुति दिनेलाई शहीद भन्छ। त्यो हुनुपर्नेमा चाहिँ अब यहाँ चाहिँ के हो भने जम्मै खुसी पार्नलाई आफ्ना नेताहरूले आफ्नो क्षेत्रहरू, आफ्नो व्यक्ति, आफ्नो उहरूलाई त खुसी पार्न चाहिँ शहीद त घोषणा गर्दै जानुभयो। त्यसलाई गर्दा अलिकति शहीदको अभिमूल्यन त भएको छ। 2065 सालमा व्यापारी राम हरिश्रेष्ठको हत्या गर्ने माओवादी कमान्डरलाई कारबाही गर्नुको साटो उल्टै शहीद घोषणा गरियो। त्यस्तै 2070 सालमा प्रहरी कारबाहीमा मारिएका गुण्डा नाइके दिनेश अधिकारी चरीलाई शहीद घोषणा गर्नुपर्ने माग राख्दै एमाले कार्यकर्ताले देशभर आन्दोलन, नाराबाजी र तोडफोड गरे। 2072 सालमा नेपाली कांग्रेसका सांसदले अर्का गुण्डा नाइके कुमार घैटेलाई शहीद घोषणा गर्न संसदमै माग गरे।
2062 सालमा चितवनको बाँदर मुडेमा मारिएका 38 जना पीडितलाई पनि यसै गरी शहीद घोषणा गरिएको थियो। 2069 सालमा हत्या गरिएका सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमलाई तत्कालीन मन्त्री परिषद बैठकले त्यसै दिन शहीद घोषणा गरेको थियो। पटक पटकको तराई मधेस आन्दोलन र देशभर भएका विभिन्न आन्दोलनमा मारिएका व्यक्तिलाई शहीद घोषणा गरियो। आपराधिक समूहको आपसी भिडन्तमा मारिएकालाई पनि शहीद घोषणाको माग हुन्छ। यसर्थ को कसलाई शहीद मान्ने वा नमान्ने स्पष्ट मापदण्ड अझै बनेको छैन। कुनै अमुक दलकै सदस्य भएकै नाताले जबरजस्ती शहीद घोषणा गर्नु वास्तविक शहीद प्रतिको अपमान हो। यो प्रवृत्तिको अन्त्य नहुँदासम्म वास्तविक शहीद प्रतिको सम्मान हुनै सक्दैन। देशको अवस्थाबाट सन्तुष्ट छैनन् आम नागरिक। शहीदको आहुतिको आलोकमा सत्तामा पुगेकाहरू अहिले देशको सपना होइन आफ्नै स्वार्थको सपना पूरा गर्न लागेका छन्। सत्तामा पुग्ने हरेकका हतकण्ड अपनाउने, तिनै आफू सत्ताबाट बाहिरिँदा फेरि तिनै जनतालाई देशको लागि बलिदान हुन, शहीद हुन आह्वान गर्दछन्। अनि जुन सपना देखाएर जनतालाई ज्यानको आहुति दिन उत्प्रेरित गर्यो त्यो सपना जस्ताको तस्तै। शहीदको सपना पूरा गर्न अब सही नेतृत्व चाहिन्छ। नेतृत्वलाई सही बाटोमा लगाउने आँट चाहिन्छ। राष्ट्र र राष्ट्रवासीको सपनाको लागि ज्यान आहुति दिने शहीदहरूलाई सत सत नमन। हस्त न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।